आज चाहिँ रेकर्डै होला, आज यहाँ सन्त बारबारको पहाडको टुप्पोमा चाहिँ खाना पुर्याउनु पर्यो। यहाँको अर्डर आयो अल द वे त्यहाँ, ऊ त्यो डाँडा काटेर आएको र टक्कै यताबाट आएपछि चाहिँ सन्त बारबार ऊ तल देखिन्छ। सन्त बारबारको टुप्पोको पछाडिपट्टिको सिन त्यस्तो छ, पहाड एकदम यस्तो। आज चाहिँ एकदम दिन एकदम खुल्ला छ, दृश्य राम्रो देखिरहेछ। यो टुप्पामा खाना पुर्याउनु आएको, ओ तल एउटा ठुलो ड्याम रहेछ। ओ त्यो ड्यामलाई के भन्छ कुनी, त्यहाँदेखि टक्कै यसो गरेर त्यसको ठिक अपोजिटमा चाहिँ सन्त बारबार एयरपोर्ट सिधा देखिन्छ। हो तल कोलेटा, कोलेटा भयो। रहेछ ठिक्कै भेटाएँ मैले, पूर्ण आँटेको छ है, रेडी टु गो। सन्त बारबार एयरपोर्ट, yeah, definitely some span involved. Oh, it's gonna pick you right up. Oh man. It doesn't even have sprogs in it. But I swear to God, this thing is 17 and a half foot long in the bag with tip wands. So it's got some width. It's got some wingspans. Squares. Huh? Squares. Yeah, I mean like the Sport 2, it's a foot and a half shorter on each wing. So that's like, you know, total span difference of 3 feet. अर्को साथी ऊ पर उडेर गइसकेछ, उहाँलाई चाहिँ हावाला आयो अरे, हावाले गर्दा उड्नु सकिरहेको छैन। यस्तो छ, यो पहाडमा चाहिँ साइक्लिङ, यो प्याराग्लाइडिङ इत्यादि इत्यादि गर्छ। बिचरा उड्नै सकेको छैन, के भएको नि। रेडी भयो है, अब यो चाहिँ सन्त बारबाराको टुप्पोको पहाडबाट हो, म यहाँ खाना पुर्याउनु आएको थिएँ। यो टक्कै यो प्याराग्लाइडिङ गर्दै गरेको भेट्टायो र यो खिच्ने मौका पायो।
He come back here? He's gonna go. He's going all the way down? Yeah, he'll go all the way down. Oh. इसको साथ ही यहाँ हेर्दैछ and the air is super light. Anyway, nice control. Yeah. Oh, he's been flying for 40 years. 40 years? And wow. Yeah, he's long, long. He's an old pilot. Oh. 35 guaranteed. Santa Barbara Pier. Tala. Ami bus neje te tai ho. Oh yeah, this is paradise up here. Yeah. Land of paradise. Santa Barbara. It just doesn't get any better. यिनीहरू चाहिँ विदाउट मेटल, त्यसमा चाहिँ मेटल छैन, रेगुलर उस हो प्याराग्लाइडिङ. ऊ माथिको त्यो टुप्पोबाट जम्प गरेको थियो अघि चाहिँ, त्यहाँबाट सरर सरेताबाट यसरी यो डाँडा काटेर गयो. अब म यता फलो गर्दै अल डाउन झर्दैछु. सन्त बरबरा बजार सिटी तल देखिरहेछ. एक हप्ता पानी परेपछि मौसम पनि यस्तो सफा भयो कि अहिले एकदम क्लिन छ. ओह, प्याराग्लाइडिङ गर्नेहरू एकदम रमाइलो मानिरहेको छ. यस्तो छ सन्त बरबराको टुप्पो. एडभेन्चर गर्ने ठाउँ पनि छ यहाँ. एकदम सबै कुरो छ, समुद्र, पहाड. ओ, तल उड्दो रहेछ अघिको त्यो विथ द मेटल भएको चाहिँ अर्को, त्यो त्यहाँ फलो गर्दै गरेको जस्तो लाग्यो यसले. यहाँ तिनवटा उडिरहेछ. ऊ त्यहाँ पर एक दुई तिन. अघि माथिबाट मैले क्लोजबाट खिचेको त्यो चाहिँ ऊ तल, तर समुद्रले गर्दाखेरि त्यति क्लिन देखिँदैन रहेछ. उकालो उकालो आउँदैछ. म अलि त्यसको नजिकमा गएर अहिले फेरि खिच्छु, फेरि तपाईँहरूलाई देखाउनेछु. म फेरि एक स्टेप डाउन आएर खिच्दैछु. यो ऊ माथिको त्यो टुप्पोबाट म यसरी ड्राइभ गरेर झरेको हो. र यसलाई चाहिँ रेटल स्नेकको टुप्पो. यहाँ चाहिँ रक क्लाइम्बिङ पनि गर्छ. पहिलाको भिडियोमा नै हालेको थिएँ, हाल्नु त मैले यो ठाउँ. आज चाहिँ अति रमणीय छ, मौसम एकदम क्लिन छ, पानी परेर अलिअलि हरियो पनि भएछ घाँसपातहरू. हेलो, कमान. ओ, साइकलवालाले ओ तल अब उडिसक्यो. अघि माथिबाट उड्ने चाहिँ तल नै पुगेछ. अब सन्त बरबरा सिटीको अवलोकन गर्दैछ उसले माथिबाट. यस्तो छ. हामी चाहिँ ऊ तल एकचोटि तलबाट हाइकिङ हिँडेर आएको थियो तलबाट, अन्त यो टुप्पोमा यहाँ निक्लिन्छ ऊ त्यताबाट. एउटा चाहिँ ऊ तल पुगेछ, दुईजना चाहिँ माथि नै बसिरहेछ. अझै अझै ऊ माथि उडिरहेछ. अर्को पनि थपिएछ, चारजना भएछ. पुगेछ यिनीहरू, यहाँ उड्दै रहेछ. देयर इज अ टू डिफरेन्ट टाइप अफ द प्याराग्लाइडिङ. वान इज विथ अ मेटल, अनदर इज अ नन मेटल. सन्त बरबराको टुप्पोमा उडिरहेछ यिनीहरू. अघिको मान्छे चाहिँ त्यो रहेछ, मजाले उडिरहेछ दुईजना. अनदर वान इज यस्तो छ है सन्त बरबराको दृश्य.
अब मेरो गाडी ओ माथिको बाटोबाट आएको म चाहिँ यसरी यस्तो छ मेरो पछाडिको दृश्य सान्ता बारबारा चाहिँ अति सुन्दर छ तर अलि महँगो छ के गर्ने बस्नु एकदम महँगो छ राम्रो चाहिँ एकदमै राम्रो सुन्दर छ ल्यान्ड अफ प्याराडाइज भनेर चाहिँ भन्छ तलबाट खिचेको तिनीहरू त माथि उडिरहेछ यस्तो छ हो त्यो टुप्पाबाट घुमेर यहाँ फेरि एउटा यही पहाडको भित्तामा चाहिँ एउटा घर बनाउँदै रहेछ यहाँ यस्तो छ यहाँदेखि उता कस्तो छ दृश्यहरू अब म यो ओह्रालोको बाटो यो बाटो भएर तल ऊ शान्ता बारबाट तल झर्नुपर्छ मजाले उडिरहेछ है यस्तो छ तल तल ऊ घरहरू टन्नै छ धनी धनीहरू यस्तोमा बस्छ सन्ता बारबार मेन बजार चाहिँ त्यहाँ हो पियर त्यहाँदेखि ओह्रालो यस्तो छ त्यहाँदेखि उता चाहिँ मोन्टेसिटो भन्छ ओपराहरूको घर ओपरा हेरीहरू उता चाहिँ कार्पेन्टेरिया मोन्टेसिटो यिनीहरू मात्रै रहेछ त्यो मेटलवाला स्टिकवाला चाहिँ कता गएछ अघि ऊ गर्ने यहाँनिर चाहिँ साइक्लिङ गर्ने पनि धेरै भेटिन्छ यहाँको मान्छेहरू एकदम हेल्थ कन्सियस छ धेरै तल झरिसके सिटीको छेउछेउ पुग्यो यहाँका दृश्यहरू यस्ता छन् यो चाहिँ के पाके छ यो के हो वाट इज दिस लाइम मजाले पाके छ ए अहिले त थुप्रो भएछ तिन छवटा भएछ